नमस्कार, वेलकम टू चैनल H2L प्रो। आज को यो भिडियो स्पेशली प्यारेन्ट्सहरुको लागि साथसाथै अनलाइन पढाउँदाको टीचर्सहरुको लागि र एज ग्रुप 2.5 to 3 years को नानीहरु जो स्कूल जान सकेको छैन र यस्तो अवस्थामा घरमा राइटिङ कसरी प्र्याक्टिस गराउने भन्ने कुरालाई मध्यनजर गरेर यो भिडियो बनाएको छु र यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गरिदिनु होला र यस भिडियोले त्यो एज ग्रुपको नानीहरुलाई लेख्न र प्यारेन्ट्सलाई पनि गाइड हुन्छ भन्ने आशा लिएको छु। र मैले हामीले सुरु गर्नु पूर्व हामीले यसरी एउटा स्ट्यान्डिङ लाइन बनायौ डट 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 गरेर र यो डट गरेर बनाउने जुन स्ट्यान्डिङ लाइन छ यो स्ट्यान्डिङ लाइन अलिक ठूलो बनाउनु होला है। र यो स्ट्यान्डिङ लाइनको यो डट अलिक ठूलो हुनुपर्छ किनभने नानीहरूले कोही बेला लेख्दाखेरि यता बाङ्गो टिङ्गो हुन सक्छ र माथि मैले यहाँ एउटा स्टार चिन्ह बनाइदिएको छु र यो स्टार चिन्ह बनाउनको पछाडि के हो भन्दा यहाँदेखि यसलाई सुरु गरेर यसरी चाहिँ यो डाउन आउँछ र यहाँको स्टारसम्म मात्रै लिमिट भएर आउँछ। यो भयो स्ट्यान्डिङ लाइन। यसरी नै धेरै नै वर्कसिटहरू बनाएर प्र्याक्टिस गराउनु भयो भने धेरै राम्रो हुन्छ। यु ड्र दिस स्ट्यान्डिङ लाइन फ्रम दिस स्टार टु स्टार। ओके ल क्यान यु डु डु। ओके, त्यस्तै गरेर मैले यहाँ अब स्लिपिङ लाइन बनाए है। यो स्लिपिङ लाइन छ, यो स्लिपिङ लाइन मैले यसरी बनाए। अब यो स्लिपिङ लाइनमा पनि कहाँबाट यो सुरु गर्ने भन्दाखेरि यहाँनिर स्टार छ, स्टारबाट स्टार्टदेखि टु फिनिस, अब यहाँदेखि सुरु गरेर यहाँसम्म मात्रै जान्ने ताकि नानीहरूमा कन्ट्रोल गर्न सकिन्छ है। र कन्ट्रोल गरेर लेख्न सकिन्छ र यो स्टारबाट सुरु गरेर यहाँसम्म जाने र यो स्ट्यान्डिङ लाइनलाई कम्तीमा 10 दिनसम्म कन्टिन्युसली प्र्याक्टिस गराउनु भयो भने र यो स्लिपिङ लाइनलाई 10 दिनसम्म प्र्याक्टिस गराउन सक्नुभयो भने यो नानीले यसरी प्र्याक्टिस गर्यो भने यसबाट विभिन्न लेटरहरू बनाउन सकिन्छ र हामीले लेटरहरू सिकाउँदाखेरि डिरेक्टली एबिसिडी गरेर हामी सिकाउँदैनौँ। त्यस्तै गरेर यहाँ म ल यु ड्र दिस स्लिपिङ लाइन ओके फ्रम दिस स्टार टु दिस स्टार। अब यो स्लिपिङ लाइन र स्ट्यान्डिङ लाइनबाट हामीले सिम्पल हामीले पहिल्यै सुरु हामीले ए पनि लेख्न यहाँ सिकाएनौँ, हामीले ई लेख्न यहाँ नानीले सिक्छ किनभने हामीले नानी बाबुलाई यहाँ स्लिपिङ लाइन एउटा छ, स्ट्यान्डिङ लाइन यहाँ एउटा छ, स्लिपिङ लाइन यहाँ तिनवटा छ। त्यस्तै गरेर यहाँ स्ट्यान्डिङ लाइन र स्लिपिङ लाइन छ, ई एफ एच एल आई र टी, यो वर्ड मात्रै विल राइट दिस ओन्ली ओके। र हामीले अब यो लेटरहरूलाई मात्रै अब हामीले यहाँ प्र्याक्टिस गर्छौँ। डु इट, यु ड्र फ्रम हियर स्ट्यान्डिङ लाइन स्लिपिङ लाइन से स्लिपिङ लाइन। अब त्यस्तै गरेर अर्को अब यति गरिसकेर यो गर्नको लागि यति 6 वटा लेटरको लागि 1 महिनासम्ममा यो 6 वटा लेटर नानीले एकदमै राम्रोसँगले सिकिसकेको पनि हुन्छ। त्यस्तै गरेर अब अर्को आयो यो स्ल्यान्टिङ लाइन है। यो स्ल्यान्टिङ लाइनमा पनि मैले माथि स्टार्ट गर्दा स्टार गरेँ होइन है गरेको छु, यहाँ तल पनि स्टार छ र यहाँदेखि यहाँसम्म यो कम्तीमा पनि 10 दिनसम्म यो स्ल्यान्टिङ लाइन यसरी गराउनु होला, दि स्ल्यान्टिङ लाइन ओके। त्यस्तै गरेर अर्को स्ल्यान्टिङ लाइन छ होइन, यो स्ल्यान्टिङ लाइनलाई अब यो यतापट्टिबाट सरी यतापट्टिबाट छ, अघि आएको स्ल्यान्टिङ लाइन यताबाट थियो, यताबाट स्ल्यान्टिङ लाइन छ। अब यो स्ल्यान्टिङ लाइन पनि कम्तीमा पनि 10-12 दिनसम्म यो स्ल्यान्टिङ लाइनलाई एकदमै उ गरेर गराउनु होला र यति गराइसकेपछि डुइटमा र यति गरिसकेपछि अब नानीले यो यो स्ल्यान्टिङ लाइन सिकिसकेपछि अघि हामीले स्ट्यान्डिङ लाइन सिकाइसकेको छौँ र अब नानीले के सिक्न सक्छ भन्दाखेरि यो लेटरहरू ए स्ल्यान्टिङ छ
होइन त्यसपछि अर्को स्लाइडिङ लेटर छ स्लाइडिङ लाइन छ त्यसको स्लिपिङ लाइन छ अब यो यति गर्न सक्यो त्यसले गरेर यो के एम एन भी डब्ल्यू एक्स वाई जेड यतिसम्मको लेटरहरू नानीले सजिलैसँग बनाउन सक्छ र अब हामीले अन्तिममा सिकाउने भनेको यो कर्व लाइन हो है कर्व लाइनलाई पनि अब यहाँबाट सुरु गरेर यहाँसम्म लान सिकाउनु है र यस्तै गरेर यो पनि 10 15 दिनसम्म सिकाइदिनु होला र यति नानीको लेख्न सक्ने हात बसिसकेपछि अब यो अर्कोपट्टिबाट पनि यो बनाएको छु मैले होइन यो पनि कर्व लाइन नै हो अघिको यो कर्व लाइन यताबाट घुमेको थियो भने अब यो अर्को साइडबाट यो घुमेको छ है यसलाई पनि यसलाई सिकाउँदाखेरि कम्तीमा पनि 8-10 दिनसम्म यो सिकाइदिनु भयो भने हुन्छ र त्यसलाई पनि 8-10 दिन लगाएर सिकाइदिनु भयो भने अब नानीहरूले नानीले फर्मेसन वेट वेट गिभ मी द ओके दिस कर्व लाइन ओके स्टार्ट फ्रम हियर कर्व कर्व ओके अब यति नानीले सकिसकेपछि यो लेटरहरू चाहिँ कम्प्लिट गर्न सक्छ है सी डी जी जे ओ पी क्यू आर एस एन्ड यू सजिलैसँग नानीले गर्न सक्छ र यदि एकैचोटि सुरुमा एस लेख्नु सिकायो घुमाउनु सिकायो भने यो नानीलाई गर्न गाह्रो हुन्छ र जहिले पनि नानीलाई खुसी राखेर नै नानीहरूलाई पढ्न लेख्न सिकाउन पर्छ है र यो र यति गर्ने सिकाइसकेपछि यति सबै सकेर नानीले लेटर फर्म जब गर्न सक्छ पहिला त बाङ्गो टिङ्गो भयो भने पनि त्यसलाई कन्सिडर गर्नुपर्छ त्यसैले यो जुन हामीले डट लाइन बनाउँछौँ यो डट लाइन चाहिँ अलिक ठुलो बनाउनु पर्यो किनभने नानीहरूको बाङ्गो हुन्छ